नमस्कार गरेछ, प्रणाम गरेछ, हामी सब गर्छ र हेलो पनि भनेछ, हाम्रो अङ्ग्रेजी पनि आउँथ्यो कि। त हाम्रो नाम चाहिँ करेललाल यादव, हामी अब आएको छ तपाईँहरूलाई हँसाउनको लागि के, हँसाउनको लागि। सोच्नु भएर यो मोटे मान्छे के उठेर हँसाउँछ, स्ट्यान्ड कमेडी भनेको यही हो क्या। नेपाली जनतालाई त्यत्तिकै भन्दैन क्या भेडा, त्यसमा हामी पनि पर्छ, तपाईँ पनि पर्नुहुन्छ। अब दङ्ग परेर हेर्नुहोस्, अब सुरु हुँदैछ हल्का फुल्का कमेडी, जुन ए भन्छ नि सत्यता, इङ्ग्लिसमा भने रियालिटी क्या, रियालिटी। स्पेलिङ आउँदैन, हामी पनि बाह्र पास हो तर स्पेलिङ आउँदैन क्या भगलोल। अब हेर्नुहोस्, आज चाहिँ मैले लिएर आएको छु नेपालीको बानी भनेर। नेपालीको बानी भन्नुपर्दा, नेपालीको बानी एक प्लेट मोमोसँग दस प्लेट झोल खाने, त्यसमा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु, भएको कुरा। त्यो मोमोवाला पनि बिचरा कन्फ्युज हुन्छ, यिनीहरू मोमो खाना आएको कि वान टू थ्री बदाम किन्दाखेरि बिरियानी नुन फ्री भनेर यसरी आएको भनेर झोल यति खाइदिन्छन् बिचरा। लास्टमा जाने मान्छेको त कुरै नगरी हुन्छ, मोमोको त्यो पिठोको डल्लो र मासु मात्रै भेट्छन्, झोल त पहिल्यै स्वाद। अझ केटीहरूको कुरै नगर्नु, जब एक प्लेट मोमो खानुलाई केटालाई एक मिनट लाग्छ भने उनीहरूलाई पन्ध्र मिनट लाग्छ, किनभने चौध मिनट त झोलै खाएर बस्छ नि, एक प्लेटमा त्यो मोमो कहाँ कहाँ खान्छ। अनि अर्को, हाम्रो देश पनि अनौठो छ हौ, भयो कुरा। हाम्रो देश पनि अनौठो छ, जहाँ जनताको जिन्दगी बेहाल्छ, साँच्चीकै जनताको जिन्दगी बेहाल्छ। किन भन्दा, कुनै पनि एउटा सरकारी काम गर्न जानु, तरकारी किन्ने यस्तो मोल छ, तरकारीमा हामी सोच्छ नि गाउँलीको छ, नेपालीको पर्जे जस्तो त नि, मोटो भइसक्यो भुँडी बाहिर, गाउँली कसरी सर्टिफिकेट आ मिलाउनु ल, तपाईँ 3500 दिनमा हो, त्यस्तै छ। एउटा सरकारी काम गर्नु गयो भने कति भन्दा 10,000 रुपियाँ, ए सर झन् मलाई फलानाको मान्छेले पठाएको क्या, दिइसकेपछि ए तपाईँ त्यसको मान्छे चुप लगाएर कुर्सी तलबाट 5,000 ल्याउनु र काम चेक नेपाल चेक पुरै काम फ्ल्याट। अनि अझ अहिले नेपालमा अर्को ट्रेन्ड चलेछ केटीहरूको के, सल आदिमुख छोपेर। बिचरा मुस्लिम देशमा पो रीतिरिवाज थियो उनीहरूको, आदिमुख छोपेर हिँड्नु पर्थ्यो। हाम्रोमा त देशको सरकार यति राम्रो छ नि, यति राम्रो चिजहरू गरिदिया छन्, धुलो कम उडेर होला बिचराहरू, आदि पुरै सबै हुँदाखेरि आफूले चिने जस्तो लाग्छ। झन्डै अस्ति एक झ्यापड खाएन हो साथी भनेर पट्याउनु गएको, अर्कै परिस मरी झन्डै दिन। अझ एउटा महत्त्वपूर्ण कुरा, नेपालीको जीवनमा यो लाइन भन्छ नि, उहाँदेखि गौशालादेखि पशुपतिसम्मको लाइन भन्छ, त्यो बच्चा जन्मिँदादेखि मर्दासम्म त्यो कहिले पिछा छोड्दैन। बच्चा जन्मिँदाखेरि पनि त्यति नै हुन्छ तातो कमिलाको जस्तो, त्यो बच्चालाई हेर्नु, मर्ने बेला पनि त्यस्तै हुन्छ पशुपतिमा जलाउने बेला। काहीँ पनि यो लाइन भन्ने चिज छैन, पेट्रोलको सर्टेज छैन, दुईजना गएर त्यहाँ लाइनमा उभिएको मात्रै देख्यो भने घर लाइन, सरकारी काममा पनि घर लाइन, लाइन भन्नेले सायद कहिले पनि छोड्दैन। पार्टीहरूमा जानुहुन्छ, पहिले त बफे भन्छ, बफे त उही त हो नि, लास्टमा लाइनै त हो नि, वेटर पुरा पहिला त यसरी लिएर आउँछ नि बाँड, लास्टमा दिन जाने बेला त उही त हो नि, प्लेट भयो क्या यसरी, अनि लाइनमा उभियो पुरा एटिट्युडसँग, लाइनमा पनि प्लेट र चम्चा हेरेर बस्ने क्या, चम्चा। अब फेरि हामी अब दुई नम्बर क्षेत्रमा आइहाल्यो क्या, दुई नम्बर क्षेत्रमा बित्तिकै अब पर्सामा घर छ, बिगनको घर छ, त के को डर छ, टोन जस्तो आइहाल्छ। त हामी हेर्न सक्यौँ अहिले तपाईँ कुन पार्टी त भन्छ, काङ्ग्रेस, अर्कोलाई सोध्नु एमाले, अर्कोलाई सोध्नु फोरम, अर्कोलाई सोध्नु माओवादी, राप रापा के हो के छ, सारा यति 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 पार्टी छ। तपाईँ हेर्नु त्यो संविधानको चिन्हमा, चिन्ह साइकल छाप्रे, जुत्ता छाप्रे, चप्पल छाप्रे, धन्न फलफुल छापा छैन, न त सायद केला छाप पनि राख्छ एक ठाउँमा हामी भनेपछि क्या। त हेर्नु सक्नुहुन्छ ए माओवादी यो त्यो, त यसो हामी हेरेको थियो अस्ति, एउटा दाइलाई भने ए त कुन पार्टी भने, त जुन पार्टीमा धेर छ नि ह्याप्स, हामी त्यही पार्टी, चुसा चिचिचाउँदै हिँडिरहेछ क्या, नेपाली काङ्ग्रेस यहाँ पनि जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी पनि जिन्दाबाद, लास्टमा फोरम पनि जिन्दाबाद। त्यसमा किन रहस्य के छ भने, सब जिन्दाबाद, तिन ताल मासु दुई ताल बाद, जहाँ भेट्यो मान्छे त्यतै। बहुदै चुनावको अहिले एकदम हल्ला उल्ला छ, 2 गते साफ फेरि हामीलाई लाग्छ कतै हुन्छ, लास्टमा जित्ने भनेको तिनटै पार्टी, एमाले कि काङ्ग्रेस कि माओवादी, अरूको चान्सै छैन भाइ। अब हामी आइहाल्यो क्यापिटलमा, त हामी अब पुरा प्रष्ट नेपाली घुसाएर साफ निकालेर हामी बोल्छ। हाम्रो देश पनि एउटा पाउने आमा जस्तो छ, किन भन्नु, ए कोही पनि हुनुहुन्न है, किन कसले भन्ने, मै भन्छु ठिकै छ। किन भन्दाखेरि देख्नुहुन्छ, 9 महिनामा बरु एउटा बच्चा जन्मेको हुँदैन, हाम्रो देशमा प्रधानमन्त्री जन्मिसकेको हुन्छ, राष्ट्रपति जन्मिसकेको हुन्छ, बिचरा त्यो जेनरल नलेजको 2-3 कक्षाको विद्यार्थीहरूले एक्जाम दिन पनि टेन्सन भइसक्यो। आज एउटा लिएर आउँदैन, उही प्रधानमन्त्री भनेर शेरबहादुर देवा, भोलि बिहान प्रचण्ड भइसकेको हुन्छ,
त्यस्तो खालको देश छ। अघि बिचमा मैले विज द्याट भनेर इङ्ग्लिस पनि बोलिसकेँ, किनभने हामीलाई इङ्ग्लिस पनि आउँछ, जाने जति मैले बोलिसकेँ, अब मलाई आउँदैन। हेरिहाल्नु भयो होला, म करेन्ट लाल यादव अर्को हप्ता फेरि हामी दुई नम्बर गइरहेछ कि 31 गते फ्लाइटमा होइन बसमा, कि फ्लाइट अलि गोलीमा ढेवा छैन क्या, त त्यो साइडमा राख्नुहोस्। हामी फेरि अर्को हप्ता आइहाल्छ तपाईँहरूको बिचमा, यस्तै हँसाउने अलिकति बोकेर, वीरगन्जको अलिकति हुन्छ नि फोहोर मैला भन्छ नि त्यो चुनावी दल दल, त खुट्टा घुसारे त घुसारेको घुसारे बाहिर निस्के चान्स छैन। हामी अर्को हप्ता फेरि आउँछ, यसरी नै हाँसिराख्नुहोस्। पेट मिची मिची डगलोलहरू, लास्टमा हामी भन्दैछ सब्सक्राइब गर्नु हुँदैन, लाइक गर्नु हुँदैन, माई क्रिया गढी माई क्रिया छठी माई क्रिया बौद्धि माई क्रिया राधे माई क्रिया सब माई क्रिया हामी भनेछ, हामीभन्दा बुढा कोही हुँदैन। अझै आगामी प्रोग्रामहरू म लिएर आउनेछु, अझै राम्रो राम्रो प्रोग्रामहरू म ल्याउँछु होइन। आशा गर्छु तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ होला, लाइक गर्नुहुन्छ होला, पहिला पनि मलाई माया गर्नुभएको थियो, अहिले पनि गर्नुहोस्। हस्त हजुर, धन्यवाद, नमस्कार, लास्टमा के भन्ने केही छैन।